नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई सिलामको छोप हालेर आलुको अचार कसरी बनाउने भन्ने रेसिपी शेयर गर्न गइरहेको छु। यदि यहाँहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र यसको लागि सबैभन्दा पहिला मैले उसिनेको आलु लिएको छु। त्यसपछि मैले लिएको छु सिलाम, त्यसपछि मैले लिएको छु टिमुर अनि लेमन जुस। यदि यहाँहरुसँग चुक अमिलो छ भने चुक अमिलो राख्दा पनि हुन्छ। त्यसपछि मैले लिएको छु बेसार अनि खुर्सानीको धुलो, अनि अर्को मैले लिएको छु हरियो खुर्सानी, नुन स्वाद अनुसार, अनि मैले लिएको छु काटेको हरियो धनिया, अनि त्यसै अर्को मैले लिएको छु मेथी। मैले प्यान तताइसकेको छु। अब यसमा सिलाम र टिमुर दुवै राख्ने र अब यसलाई एकैछिन भुट्नु पर्छ। त्यसपछि अब यो सिलामलाई चाहिँ खलमा राखेर मसिनो पारेर पिस्नु पर्छ। सिलाम पनि रेडी भइसकेको छ। अब यसलाई पनि यो आलुमा नै राख्ने। अब यसमा लेमन जुस पनि राख्ने, त्यसपछि यो रातो धुलो खुर्सानी पनि राख्ने, नुन र यो हरियो धनिया पनि राख्ने। मैले फेरि अब यो प्यानलाई तताएको छु। अब यसमा अलिकति तेल राख्नुपर्छ। तेल तातिसकेको छ। अब मेथी पनि राख्ने। मेथी रातो कालो भएपछि अब यसमा बेसार राख्ने, त्यसपछि अब यो हरियो खुर्सानी पनि राख्ने र अब यसले चाहिँ अचारलाई झान्नु पर्छ। त्यसपछि अब यो अचारमा चाहिँ अलिकति पानी पनि राख्ने। अब यसलाई सफा हातले राम्रोसँग मिक्स गर्नुपर्छ। यदि यहाँलाई चाहिँ सुक्खा अचार मन पर्छ भने पानी नराख्नु भए पनि हुन्छ। अब यतिको बनेपछि हाम्रो यो सिलामको छोप हालेको आलुको अचार चाहिँ रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो आलुको अचारको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।